दर्शकबिन अहिले यो निर्माण कार्यस्थलमा चाहिँ यो साङ्केतिक चिन्हहरूको अहिले पहिचानको लागि राख्ने गरिएको छ। यो स्टिकरले अब यो एरो दिएको छ। यो क्षेत्र निषेधित क्षेत्र पनि हो र चाहिँ रात्रिकालीन समयमा सवारी साधनलाई चाहिँ अहिले चाहिँ परामर्श आलम हो। म यहाँको सिनियर साइट इन्जिनियर सिएससी को हो। अहिले हाम्रो 12,700 देखि 13,800 सम्म 1 किलो 110 मिटरको यो अस्फाल्ट गर्ने तयारी भइरहेछ। दर्शकबिन तपाईँलाई अर्को नयाँ भिडियोबाट स्वागत गर्न चाहन्छु। बुटवल नारायणगढ सडक खण्डको अपडेटको क्रममा आज यो नयाँ भिडियो सामग्री तपाईँको यो कैडाकोट 11 यो हर्कपुर यो भेडाबारी र हर्कपुरको एरिया क्षेत्र हो, जहाँ अहिले चाहिँ धमाधम निर्माण कार्यहरू भइरहेको छ र यो पिचको लागि सब बेस बनाउने कार्यहरू धमाधम भइरहेको छ। र बाटो एक्सटेन्सन गर्ने कार्यहरू लगभग सकिसकेको छ र यसलाई माथिबाट अब चाहिँ कङ्क्रिट ग्राभेल राखेर त्यसपछि यसलाई रोलर कम्प्रेसर दिएपछि यसको चाहिँ सब बेस तयार हुन्छ र पिच कालोपत्रेको लागि तयारी अवस्था हो। यही कन्टेन्टहरू तपाईँलाई दिँदै मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला। तपाईँलाई अझै यो निर्माण सम्बन्धी अरू थप सामग्रीहरू यो भिडियोबाट मैले तपाईँलाई अपडेट गर्दैछु। मेरो चाहिँ च्यानललाई हेर्दै गर्नु होला। दर्शकबिन अहिले यो निर्माण कार्यस्थलमा चाहिँ यो साङ्केतिक चिन्हहरूको अहिले पहिचानको लागि राख्ने गरिएको छ। यो स्टिकरले अब यो एरो दिएको छ। यो क्षेत्र निषेधित क्षेत्र पनि हो र चाहिँ रात्रिकालीन समयमा सवारी साधनलाई चाहिँ अहिले चाहिँ परावर्तन गर्छ, प्रकाश परावर्तन गर्छ र यो सवारी साधनहरूलाई सहज रूपबाट यात्रा गर्न सहज हुन्छ भने यसरी यसको चाहिँ नोटिस साङ्केतिक चिन्हहरू यसरी राख्ने कार्यहरू अहिले भइरहेको छ। दर्शकबिन अहिले यो सब बेसको तयारीको लागि यो बिचमा भएको चाहिँ पुरानो कालोपत्रे यो कङ्क्रिट बाटो थियो, त्यसलाई अहिले भत्काउने कार्यहरू भइरहेको छ र चाहिँ यसलाई चाहिँ भत्काए पछाडि यसलाई चाहिँ कम्प्रेसर दिएर फेरि बेस बनाउने कार्यहरू हुनेछ। त्यस कारणले गर्दाखेरि भेडाबेडदेखि हर्कपुर क्षेत्रसम्म अहिले धमाधम यो कालोपत्रेलाई भत्काउने र दायाँ बायाँ बाटो फिलिङ गर्ने कम्प्रेसर दिने कार्यहरू धमाधम भइरहेको हामीले पाउन सक्छौँ र अब कालोपत्रेको लागि यो तयारी अवस्था पनि हो।
मोहम्मद आलम हो, म यहाँको सिनियर साइट इन्जिनियर CSC को हो। अहिले हाम्रो 12,700 देखि 13,800सम्म 110 मिटरको यो असफाल्ट गर्ने तयारी भइरहेछ। त्यसमा हाम्रो दुबई साइड सर्भिस रोड 6 मिटर सबग्रेड बन खत्तम भइसकेको छ। भोलिदेखि हामी यसमा सबबेस गर्न गइरहेछौँ। यो बिचको सेन्टर लाइनबाट हामी पुरानो पिच उकाउँदै 3 मिटरको हाम्रो मिडियन छ, त्यही भएर उकाउँदै अब हामी भोलिदेखि यसको मिडियन बनाउँछौँ। त्यसपछि सेन्टर लाइनबाट उता हाम्रो क्यारेज वेको काम हुन्छ अनि उता सर्भिस रोडको काम हुन्छ। टोटल कति मिटरको वाइड हुन्छ यो टोटल सेन्टर लाइनबाट यता 25 मिटर हो, 25 मिटर उता हो, बाहिरको फुटपाथ लिएरसम्म हो। अनि यहाँसम्म हाम्रो 12-25 आउँछ क्यारेज वे, त्यसपछि 6 मिटरको हाम्रो सर्भिस रोड, त्यसपछि 90 सेन्टीको नाला अनि बाहिर 2 मिटरको फुटपाथ। यो क्यारेज वे सर्भिस रोडको हाम्रो भोलिदेखि सबबेस हामी गर्छौँ। यता हाम्रो सबबेस भइसकेको छ। अब यो सेन्टर लाइन हाम्रो एक्जिस्टिङ असफाल्ट उकाएर 3 मिटरको हाम्रो मिडियम बनाइदिन्छौँ। मिडियमको यतादेखि यहाँ क्यारेज वेसम्म सब बेस खत्तम गरेर अनि यताको सब बेस खत्तम गरेर सँगै बेस गरेर अनि उता चाहिँ हाम्रो डिजाइन फेरि फरक छ। यहाँ चाहिँ हाम्रो आसफाल्ट कङ्क्रिट हो, त्यहाँ चाहिँ हाम्रो DBST हो 6 मिटरको। अनि त्यसको काम हुन्छ। अहिले हाम्रो फर्स्ट प्रायोरिटीमा 12,700 चेनेजदेखि 13,800सम्म हो। यो 1 किलोमिटर हामीले पिच गर्नुपर्छ। मोस्ट प्रायले यो महिनामा सक्छ। ल अब सरल भाषामा भन्नुपर्दा कति लेनको बाटो बन्दैछ यहाँनिर? पिच यो 6 लेनको बाटो हो। 6 लेन। बजार क्षेत्रमा चाहिँ बजार लेन 6 हो, जङ्गल एरिया 4 लेन हो। 6 लेन र 4 लेनमा फरक यो छ कि बजार एरियामा जसरी यो हाम्रो सर्भिस रोड भयो 6 मिटरको, अनि जङ्गल एरियामा सर्भिस रोड हुँदैन, त्यति मात्र हो। यहाँनिर कन्फ्युज भइरहेको अवस्था हो क्या, 3 लेनको हो कि 4 लेनको हो कि 6 लेन पनि भनिएको छ, कसरी बुझ्नु? सरल भाषामा भनिदिनुहोस् न। दुई तरिको 6 लेन र 4 लेन। 6 लेनमा के छ कि एउटा सर्भिस रोड आउँछ, त्यसमा कम लोड भएको गाडीहरू हिँड्छ, जसरी उता र उता भयो। यो हामी उभिएको भने क्यारेज हो, यसमा हेभी गाडी हुन्छ, यहाँनिर 2टा गाडी यताबाट जान्छ, 2टा गाडी उताबाट आउँछ। यो सर्भिस रोड भनेको DBST आउँछ, पातलो असफाल्ट हुन्छ, त्यसमा भनेको कम लोड भएको गाडीहरू हुन्छ। अनि 4 लेनमा यो सर्भिस रोड हुँदैन, खालि यही हुन्छ, हेभी सानो सबैलाई। यो त मैले बुझेँ 6 लेन बराबरको स्थितिमा चाहिँ यो भन्नुभयो होइन। अब यो बुटवलदेखि नारायणगढसम्म हेर्नु पर्दा एकदम सरल भाषामा कि होइन, सबैले बुझ्ने गरी 6 लेनको बन्दैछ कि 4 लेनको बन्दैछ कि 3 लेनको बन्दैछ, कहाँनिर के बन्दैछ? 3वटा कुरा मैले भनिहालेँ नि। जङ्गल एरियामा 4 लेन छ, बजार एरियामा 6 लेन छ। र 6 लेनमा यो छ कि त्यही यो 6 मिटर बढी छ, सर्भिस रोड छ। 4 लेनमा जस्तो अहिले सर है यो 2 खण्ड छ नि, यसलाई डाउनदेखि यता सेक्सन 1 सेक्सन हो। अहिले यस्तै कार्य उता बुटोल साइडमा यो डाउनदेखि उतापट्टि भइरहेको छ नि? डाउनेभन्दा उता पनि त्यहाँ पनि यही भइरहेछ है। यो कलभर्ट बनाउने काम पनि सकिसक्यो। कलभर्ट पनि जहाँ बाँकी छ हाम्रो बिच बाटोमा हेर्नुहुन्छ कलभर्टको पनि भइरहेछ। ब्रिज पनि जहाँ छुटेछ थोरै मात्रै त्यो पनि भइरहेछ। यो नाला पनि बिचमा कहीँ छुटेछ, यहाँ पनि जोड्न ठाउँ कहीँ बाँकी छ, त्यो गरिरहेछ। यो ब्रिजको काम पनि अलि बढिरहेछ। सबै काम जहाँ छुटेछ त्यो सबै भइरहेछ। तर अहिले यो चाहिँ एकदम यो फर्स्ट 1 किलोमिटर यो पुरा थ्रु आउटै सेक्सन असफाल्ट छोड्ने हो। एउटा तपाईँलाई कुरा होइन, यो जुन बिजुलीको पोलले निकै डिस्टर्ब गरिरहेको थियो नि, अब अहिले हामी बिजुली यो मिलाइदिँदै गर्दाखेरि होइन एक कुरा पनि गऱ्यौँ होइन अलिअलि। र अहिले के देख्नु भएको छ बिजुलीको पोलले के गर्दैछ? अब बिजुलीको पोलमा धेरै हामी बोल्न मिल्दैन। अब होइन तपाईँलाई सहज भइरहेको छ कि छैन तपाईँहरूलाई? त्यो चाहिँ अभियस कुरा हो नि। अब जसरी यही पोल अहिले हटाइदिनु, यहाँबाट गाडी आउँथ्यो, हिँडाउन सजिलो हुन्थ्यो, ग्रेटर पोल लगाउन सजिलो हुन्थ्यो। अब अहिले उता प्रायोरिटी छ, त्यही भएर पहिला 1 लाइन गाडी चलाउँ, त्यही भएर गाडी पनि उता खोलेछौँ। दुबईतिर भएपछि त अटोमेटिक फास्ट काम भइहाल्यो, एकैचोटिमा भइहाल्छ। जसरी हाम्रो पेवर मसिन हुन्छ, एकैचोटि 2 चोटि लगाए सकिहाल्यो। अर्को फेर्छ है, कतै पिच खन्दैछ, कतै पिच बन्दैछ। सुन्नुहोस् है कुरा, कतै पिच बन्दैछ, कतै पिच खनिँदैछ र कतै कतै पिच पनि बनिसकेको छ। हिजो अस्तिबाट बनिरहेको छ, अब 2-4 दिनपछि पनि यता तुलसीतिर बन्दैछ। त्यो अलिकति बुझाइदिनुहोस् न। यो त्यो मेन्टेनेन्सको लागि हो, मेन्टेनेन्स वर्कको। जसरी पुरानो रोड बिग्रेछ, बाटो छ, धुलो धेरै भयो, त्यो सेक्सनमा धेरै समस्या छ भनेर त्यसलाई मेन्टेनेन्समा त्यो योसँग केही त्यो नयाँ पछि त हामी त्यसलाई जस्तै यसै नै फाल्नु पर्छ। वेस्ट गयो नि त, त्यो त खर्च गयो नि त होइन। अब के गर्ने, अब खर्च त गयो, वेस्ट गयो। अब सवारीको लागि चाहिँ सहजताको लागि यो त्यहाँ त्यो ठाउँमा अलिक ढिलो हुँदाखेरि त्यसमा चाहिँ होइन यो पर्मानेन्ट त होइन, टेम्पोररी पिच बन्छ। त्यसपछि फेरि 1-2 महिना कहिले आवश्यकता पर्छ त्यसलाई भत्काएर फेरि बन्छ। अब जसरी जुन सेक्सन रेडी हुँदै जान्छ गर्दै जाने हो कि। अब यस्तो भएन, अब त्यहाँ कामै छैन, अहिले नि भत्काएर छोड्ने कुरो भएन।
एक दिनमा हुने कुरो होइन। अब अन्त्य हुन्छ, भट्टाभट हुन्छ, यता हुन्छ। यहाँ हरेक कुराको हाम्रो सिस्टम छ, टेस्ट गर्नु पर्यो। जहिले पनि त्यहाँ हाम्रो टेस्ट गर्दा बिना यो टेस्ट नभई खत्तम नभई हाल्न मिल्दैन। त्यही भएर प्रक्रियामा अलिक टाइम लागिरहेछ। सबै सिस्टम स्टेप बाई स्टेप गरेर टाइम लागिरहेछ क्या। अब छ्यापझुप नेपाली पारामा हाल्ने कुरा बेग्लै हो। तर यो एसियन स्ट्यान्डर्डको त हरेक अब माटो चाहिँ हरेक 15 सेन्टिमा हालेर टेस्ट गरेर पास गरे फेरि अर्को हाल्ने, फेरि सब मापदण्ड गर्नु अहिले हुन्छ, लेभल चेक गर्नु भएछ। अहिले यो कामको तीव्रताको हिसाबमा हेर्दाखेरि तपाईँलाई कस्तो लागिरहेछ? अलि तीव्र दिँदैछौँ जस्तो लाग्छ कि होइन? अब त हाम्रो रात दिन र निन्द्रा उडिसकेको छ। दिनरात हामी खटिरहेको छ। हाम्रो मेरो फेसै हेर्नुहोस् कस्तो भइछ। खाने टाइम टेबल छैन, केही छैन। अब यही 7-8 महिना पिक पिरियड हो। त्यसपछि फेरि बर्खा त यो डिस्टर्बेन्स त्यो डिस्टर्बेन्स हुन्छ। त्यही भएर काम त बेला नै बेलान्छ। अब यो 1 वर्ष मात्रै थपिएको भन्ने हो होइन? अब आएको कुरा क्या होइन? अब यो यथार्थ के हामीले थाहा छैन। अब के यो यत्रो हामीले त लाग्छ यो 1 वर्षमा त खोइ बन्ला जस्तो लाग्छ। हामी भन्न मिल्दैन, त्यो माथि हाई लेभलको कुरो हो। अब थप्ने नथप्ने के हुने, हामी काम गराउने मान्छे, हामी इन्जिनियर हो। हामीले प्रोग्रेस हेराउने हो, काम हेराउने हो। दिएको टाइम लिमिटमा हामीले प्रोग्रेस हेराउने, त्यो माथिको कुरो हो। सरकारको कन्सल्टेन्ट त्यसमा अलिकति अहिले खुलाइ भइरहेको छ। त्यसमा चाहिँ यो प्रोग्रेस पनि हेर्ने भन्ने कुरा पनि भइरहेको छ नि त। तपाईँहरूलाई त अलिकति अहिले त अलिकति होइन, त्यो आज पनि होइन, पहिला पनि जुन पनि प्रोजेक्टमा जहिले पनि टाइम टु टाइम भिजिटहरू आइरहेको हुन्छ, इन्सपेक्सन भइरहेको हुन्छ। कतिको प्रोग्रेस भयो, कतिको क्वालिटी भइरहेछ, के त्यो नयाँ कुरो होइन। त्यो त पहिला पनि यहाँ पनि होइन, जुन पनि प्रोजेक्टमा जानु त्यो एडिबीको जसले फाइनेन्स गरे हुन्छ, वर्ल्ड ब्याङ्क या एडिबी, त्यो टाइम टु टाइम भिजिट गरिरहेको हुन्छ, हेरिरहेको हुन्छ। त्यो नयाँ कुरो होइन, त्यो जहाँ पनि हुन्छ। यो चाहिँ अहिले पछि चाहिँ अलिक कडा तरिकाले आएको भन्ने होइन, यो अहिले पनि आइरहेको थियो, पहिला पनि आइरहेको थियो। त्यस्तो कडा र त्यो तिनीहरूको हर 2 महिना 3 महिनामा एउटा टोली आइरहेको हुन्छ, भिजिट गरेर आउँछ, क्वालिटी इन्सपेक्सन हेरिरहेको हुन्छ, प्रोग्रेस हेरिरहेको हुन्छ। त्यही अब जहाँ वर्ल्ड वाइडै त्यो सिस्टम त्यही हो। अन्तमा यो अहिले ट्रायलको लागि जुन बेस बन्दैछ नि, पिच बेस होइन? ट्रायल होइन, यो त्यो पर्मानेन्ट हो। पर्मानेन्ट हो, ट्रायल होइन नि। अब होइन, यो त पोहोर सालै हामीले यो बेस सब बेस सकेर भएको, यो पोल सोल यताउता नभएर त्यसमा बर्खा आइहाल्यो, हामी भ्याएन भनेर। यो त पर्मानेन्ट भइसक्यो होइन? अब पिचको लागि रेडी छ यो। रेडी भन्नाले अब लेयर थपिँदै जाने हो सिस्टम। अब यो भत्काएर मिडियन बनाएर मिडियनबाट यता गर्ने। ल हस् त है, धन्यवाद जानकारीको लागि। दर्शकबिन, तपाईँलाई आजको यो कन्स्ट्रक्सन सम्बन्धी नयाँ अपडेट कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूलाई अझै अरू श्रृङ्खलाहरू, अझै नयाँ एपिसोडहरू फेरि पनि तपाईँलाई अर्को एपिसोडबाट दिने प्रयत्न गर्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु। थ्याङ्क यू।